शुक्रवार को दिन थियो। हामी बांद्रा कुर्ला कम्प्लेक्स तिर गइरहेका थियौं। करीब 7 बजे तिर एउटा नयाँ उत्साह थियो मनमा, अनि एउटा नयाँ सपना पनि बोकेर हिँडिरहेका थियौं। मनभित्र अनगिन्ती सवालहरू उठ्ने गर्थे। मनले नै मनलाई सान्त्वना पनि दिने गर्थे। मनमा नै भन्थे, अल इज वेल, सबै ठिक हुन्छ। बिकेसीको एरियामा प्रवेश गर्ने बित्तिकै उसले सोध्न थाल्यो, इन्टरभ्यू के लिए? मैले भने, होइन, बायोमेट्रिक के लिए? ओ, हातका पन्जा। बायोमेट्रिक भने 8:30 सुरु हुने थियो। हामी भने बिहानै 7 बजेतिर नै पुगेका थियौँ। बायोमेट्रिक गर्ने ठाउँतिर फोटो खिच्न मनाइरहेछ, त्यसैले हामी घुम्न थाल्यौँ। छेउछाउका बिल्डिङहरू पनि हेर्दै, होइन 8 बजेदेखि त भन्नु, हिँड्दै गयौँ, यताउतातिर हेर्दै पनि गयौँ। कुन बिल्डिङलाई हेर्ने, कुन नहेर्ने, जुन हेरे पनि उस्तै राम्रो, उत्तिकै महत्त्व बोकेका। अब हाम्रो भने समयको सदुपयोग हुन थाल्यो। पोज पोजमा तस्विरहरू एकअर्काले खिचाउन थाल्यौँ। नयाँ ठाउँ, नयाँ लक्ष्यको लागि हामी विकसित पुगेका थियौँ, त्यसैले टाढा नगई बायोमेट्रिक गरिने भवनतिर हामी फर्किन लाग्यौँ। धेरै समय नलाग्ने रहेछ औँलाको स्क्यान गरिने, अनि फोटो खिचिने र डकुमेन्ट चेकिङ गर्ने मात्र। बायोमेट्रिकको काम छिटै नै सकिएपछि अब भने हामी दादरमा रहेको सिद्धिविनायकको मन्दिरतिर जान लाग्यौँ। बिकेसीका दुवै साइडका भवनहरूलाई निहाल्दै गर्दा कहाँ पो आइपुगेका छौँ जस्तो भान हुन थाल्यो। कतिको विकास, एउटा कान नलाग्ने एरियामा माटो, कङ्क्रिट अनि छड ओछ्याएर ठोस जमिन बनाएको रहेछ 1975 सालदेखि। काम नलाग्ने जमिनमा आज बिकेसी मुम्बईको व्यापारिक र आवासीय क्षेत्र बन्न पुगेको छ, बिजनेस डिस्ट्रिक्टको रूपमा परिणत भएको छ। एनएसी, आइसिआइसी ब्याङ्क, क्यापिटल ब्याङ्क बिल्डिङ, जियो वर्ल्ड सेन्टर, ब्याङ्क अफ बडोडा, ब्याङ्क अफ इन्डिया का भवनहरूले बिकेसीलाई भारतकै प्रमुख व्यापारिक हबको रूपमा रूपान्तर गरेको रह्यो। जति जति अघि बढ्दै जान्थ्यौँ, एकपछि अर्को प्रतिष्ठानहरू देखिन्थे। सोच्थे, हाम्रो देशमा पनि त्यही नेताहरूको एकअर्कालाई व्यङ्ग गर्ने अनि कटाक्ष गर्ने अनुहारहरू अघि आउन थाले। बसबाट कहिले दायाँ त कहिले बायाँतिर हेर्थेँ, जता हेरे पनि उस्तै उस्तै भवनहरू उभिएको देख्थेँ। जियो वर्ल्ड सेन्टर हेर्ने तीव्र इच्छा थियो। नेता मुकेश अम्बानी कल्चरल सेन्टर विकसित जाँदा हेर्नुपर्ने नै थियो। भारतको संस्कृतिलाई प्रतिनिधित्व गर्ने अत्याधुनिक प्रविधियुक्त स्थल, तर समय थिएन त्यस दिन हामीलाई। हामी भने त्यस बेला जाँदै थियौँ सिद्धिविनायक मन्दिर दादरतिर गणपति बप्पा मौर्यलाई भेट्न। साँच्चै भनौँ, मुम्बईलाई बिकेसीले मुम्बई बनाएको छैन, एउटा संसारै बनाएको छ। संसारको आँखा नै बिकेसीमा गाड्न लगाएको छ।
कति ठुलो एरिया रहेछ बिकेसीको हो त 370 हेक्टरमा पो फैलिएको थियो अब आउला रेलवे स्टेसन भनेर हेर्थेँ बाहिर कहाँ पो हुनु अझ पनि बिकेसीकै एरियामा बस दौडिरहेको थियो सडकमै कति शान्त भई लामबद्ध उभिने गर्दा रहेछन् त्यहाँका मानिसहरू मुम्बईमा साँच्चै पनि व्यवस्थित बनाइएको रहेछ ट्रान्सपोर्ट सिस्टमलाई तर हाम्रो काठमाडौँभन्दा कम थिएन ट्राफिक त्यसैले टाढा जानको लागि लोकल ट्रेन नै एउटा ठुलो सहारा हुन्थ्यो बम्बईमा बस कन्ट्रेक्टरले हामीलाई स्टेसन नजिकै ओर्लिन भन्यो हामी अब हिँड्न थाल्यौँ बान्द्रा स्टेसनतिर दादर जानको लागि बान्द्रा स्टेसन जति जति नजिक आउँथ्यो उति उति सडक त्यति सफा भने देखिँदैन थियो सोच्थेँ धेरै मानिसको चापले भएको होला त कतिका मान्छे हुन् बाबै जता पनि हेरे उता मान्छे नै मान्छे एकैछिन अगाडि बिकेसीको कम्प्लेक्स हामीले हेरेका थियौँ र एकैछिनपछि हिँड्दै जाँदा हेऱ्यौँ स्टेसन वरिपरिको अवस्थाहरू सडकको वीरगन्जमा रहँदा हामी त्यति हिँड्दैनथ्यौँ तर भनिन्छ नै डु एज रोमन्स डु वेन यु आर इन रोम जुन ठाउँमा जान्छौँ त्यहाँ जस्तो अवस्था रहन्छ मान्छेले जस्तो गर्छ त्यस्तै हामीले पनि गर्नुपर्छ महानगरमा बस्नेले पनि मानसिकता महानगर जस्तै बनाउनु पर्ने होइन र जहाँ पायो फाल्ने प्याच थुक्ने बानी त गर्नु भएन एउटा सहरमा आखिर बस्नुपर्ने त आफैलाई नै हो आफ्ना नानीहरूलाई पनि यही सहरमा हिँडाउनु पर्ने हो आदि इत्यादि कुरा बुझ्न सके महानगरमा बसेको पनि त मजा हुन्छ दिन र रात नसुत्ने सहरले पनि आखिर केही छिन श्वास फेर्न त पाउँछ मुम्बई घुम्न सहज कहाँ थियो र हामीलाई लोकल ट्रेनबारे बुझ्नुपर्ने हुन्थ्यो सबभन्दा पहिला वेस्टर्न लाइन सेन्ट्रल लाइन र हार्बर लाइन यी तिनवटै लाइनले मुम्बईलाई बाँडेको थियो वेस्टर्न लाइन भने चर्च गेटबाट सुरु हुन्थ्यो चर्च गेटबाट मरिन लाइन चर्नी रोड ग्रान्ड रोड मुम्बई सेन्ट्रल महालक्ष्मी लोअर परेल दादर मन्डुका रोड अनि बान्द्रा खार सान्ताक्रुज भिल्लेपाल्ले हुँदै अन्धेरी जाँदो रहेछ सेन्ट्रल रेलवे भने सिएसटीबाट सुरु हुन्थ्यो सिएसटीबाट मस्जिद बायाकुला करी रोड परेल दादर मान्टुगा शिव कुर्ला अनि घाटकोपर हुँदै बोरोबेलीतिर जाँदो रहेछ अनि हार्बर लाइन भने सिएसटीबाट मस्जिद सन्डुरस रोड डकयार्ड कटनगिरी सेवरी बडाला रोड जिटिबी नगर चुनाभट्टी कुर्ला हुँदै भाँसी बेलापुर पनवेलतिर जाँदो रहेछ साँच्चै भनौँ मुम्बईमा घुम्न र बस्न भने मुम्बईया नै बन्नुपर्ने रहेछ